दर्शकवृन्द टिकटकमा स्वागत छ। टिकटकमा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। विशेष गरी आज महाशिवरात्रि पर्व हो, धार्मिक महिमाका कुराकानी गर्छौँ। त्यसबाहेक पनि मसँग आज संविधान सभा सदस्य देवराज भार हुनुहुन्छ। एउटा पार्टी कम्युनिस्ट पार्टी त्यसमा पनि र सँगसँगै धार्मिक कुराहरूमा पनि उहाँको ज्ञान छ। भनेपछि आजको बसाइ अलिकता पृथक र यो बसाइ अझै इन्ट्रेस्टिङ हुनेछ र म त्यो विश्वास पनि लिएको छु। सबभन्दा पहिले म आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अहिले पछिल्लो समय व्यस्तता कस्तो छ? व्यस्तता छ। पार्टी निर्माणको क्रममा जिल्लामा हामी धेरै व्यस्त नै रह्यौँ। अस्ति एउटा अप्रिय घटना यो नरेन्द्रपुरमा आगलागी भयो। त्यहाँ चाहिँ 22 घरमा आगलागी भएको थियो। त्यहाँ हामीले राहत सङ्कलन गरेर राहत वितरण गर्न गयौँ। अब सामाजिक क्षेत्रमा पनि हामी सक्रिय नै छौँ र राजनीतिक रूपले राजनीतिक क्षेत्रमा, साङ्गठनिक रूपले सङ्गठनको क्षेत्रमा हामी अलि बढी नै यति बेला व्यस्त नै रह्यौँ। तपाईँ मैले अघि पनि थोरै भूमिकामा बाँधिसकेको छु कि आजको बसाइ अलिकता हामी शिवरात्रि विशेष गर्न खोज्दै गर्दाखेरि पनि तपाईँको पृष्ठभूमिलाई हेर्दाखेरि अलिकता फरक देखिन्छ। दुईवटा विषय चाहिँ फरक भन्ने पनि देखिन्छ। किनभने आम धारणा के छ भने कम्युनिस्ट पार्टीले विशेष गरी धर्मलाई चाहिँ मान्दैनन् भनिन्छ। तपाईँ धर्मको ज्ञाता हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, विभिन्न समयमा धार्मिक भनौँ न ज्ञान बाँड्ने कुरामा पनि अग्रसर रहनुहुन्छ। यो कसरी मिलिरहेछ तारतम्य चाहिँ? होइन, यो अध्ययनको विषय हो। म अध्ययन गर्न रुचाउँछु र मलाई बाइबल पढ्न मन लाग्छ, कुरान पढ्न मन लाग्छ, मलाई गीता पढ्न मन लाग्छ र म बौद्ध दर्शनका धेरै कथाहरू पढ्छु। त्यस कारणले म पढ्न रुचाउने मान्छे हो। त्यस कारणले ज्ञान चाहिँ त्यो सधैँभरि अपुरो रहिरहन्छ। ज्ञानबाट कहिले पनि पूर्णता हुँदैन। त्यस कारणले हामी सिक्ने जीवनको एउटा यात्रामा छौँ, सिकाइमा छौँ र सिक्दै जाने हो। अब अझै मैले सिक्न धेरै कुरा बाँकी छ। भनेपछि तपाईँले आफ्नो व्यवहारमै लागु कतिपय कुरा त हुन्छन् होला नि त? फेरि होइन, म कुनै धर्म विशेषको त्यस्तो ओकालत गर्ने, यो धर्म तपाईँले मान्नुपर्छ, यो धर्म राम्रो छ भनेर धर्मको प्रचार गर्ने मान्छे होइन। म आफै पनि फेरि म भौतिकवादी हुँ। म मार्क्सवादको बारेमा सानोतिनो अध्ययन गरेको छु। मार्क्सवाद मलाई थोरै थाहा छ। त्यस कारणले म भौतिकवादी पनि हो र म ईश्वरीय कुराहरू, दर्शनका कुराहरू, आध्यात्मिक दर्शनका कुराहरूको बारेमा पनि मेरो थोरै नलेज छ। त्यस कारणले यो ज्ञान बाँड्नु र त्यसलाई आफूले अवलम्बन गर्नु फरक कुराहरू हो। भनेपछि तपाईँ भौतिकवादी भएर पनि आध्यात्ममा विश्वास राख्नुहुन्छ या राख्नुहुन्न? होइन, मेरो आध्यात्मप्रति त्यस्तो ठुलो विश्वास छैन। म कुनै व्रत आराधना या पूजाआजा म त्यस्तो केही गर्दिनँ। म योगा गर्छु, व्यायाम गर्छु, तर चाहिँ म आजा पूजा त गर्दिनँ। तर आजा पूजा मेरो अर्थमा त्यो एउटा राम्रो मेडिटेसन हो, ध्यानलाई एकत्रित गर्ने एउटा राम्रो माध्यम हो र पूजा अर्चना पनि त्यो आफैमा नराम्रो कुरा होइन। त्यसले मानिसलाई एकाग्रता बनाउँछ, त्यसले ध्यान हो, त्यसले उसको मानसिक सन्तुलनलाई, त्यसको शारीरिक स्वास्थ्यलाई त्यसले राम्रो गर्छ। तपाईँले यति धेरै कुराहरू अध्ययन गर्नुभएको छ, सबै धर्मका विषयमा तपाईँलाई लगभग धेरै कुराहरू ज्ञान छ। शिवरात्रि पर्वको महिमाका विषयमा आज यो प्रसङ्ग पनि हो, सँगसँगै हामी राजनीतिक कुराहरू पनि जोडिन्छौँ पछाडि। शिवरात्रि पर्व आज हामीले हिन्दू धर्मावलम्बीहरूले विशेष गरी मनाइरहँदाखेरि यसको महिमा चाहिँ के पाउनुहुन्छ तपाईँले? होइन, यो हिमवत क्षेत्रमा भगवान आराध्यदेव महादेवको वासस्थान, उहाँको कर्म, उहाँका सबै काम क्रियाकलापहरू रहेको पाइन्छ। जस्तै मुक्तिनाथ, त्यसपछि मानसरोवर कैलाश, त्यो चाहिँ अब हिन्दूहरूको सबभन्दा ठुलो तीर्थस्थलको रूपमा आज संसारव्यापी रूपमा यो चाहिँ प्रचलित छ, प्रख्यात छ। र यो क्षेत्र हिमवत क्षेत्रमा
भगवान आराध्यदेवले तपस्या गरेको यो ठाउँमा आफ्नो क्रियाकलाप गरेको ठाउँ मात्रै रहेन। यो पवित्र स्थलको रूपमा पनि यसलाई मानिएको छ, मानियो विगतमा। र समुद्र मन्थन गरेर त्यसबाट अमृत विष सबै निस्क्यो र अमृतलाई बाँड्ने र विषलाई ठाउँ लगाउने, त्यसलाई टुङ्गो लगाउने कहीँ ठाउँ नभएपछि शिवले त्यसलाई पिएर नीलकण्ठ बनेको। र उसरी अर्को शब्दमा भन्ने भने नीलकण्ठ पनि भनिन्छ भगवान महादेवलाई। नीलकण्ठको रूपमा पनि उहाँलाई पुकारिन्छ। र यस्तो गर्न सक्ने त्यो एउटा क्षमता उहाँमा थियो भनेर हामीले शक्तिपीठहरू बनाएर, उहाँका मन्दिरहरू बनाएर, शिवालयहरू बनाएर एउटा युग कस्तो रह्यो भने देशभरि नै यसलाई प्रचलित गरियो र यसप्रति मानिसहरूको आस्था धारणाहरू बन्दै गए। यो मलाई लाग्छ मानदेव प्रथमको पालामा सबभन्दा पहिले नेपालमा पशुपतिनाथको जुन मन्दिर बन्यो र त्यहाँबाट अझ यसको महिमा अझ बढाएर ल्याइयो। र यो आजको दिनलाई शिवरात्रिको रूपमा जो मानिन्छ, यो मानिसहरूले गाँजा खाने, भाङ खाने भन्ने जो कुराहरू छ यो त विकृति हो। यो गाँजा भाङभित्र औषधीय गुण छ भन्ने कुरा त्यो बेलाको मान्यता रहेछ, त्यो बेला पत्ता लागेको रहेछ। त्यो बेलाका मानिसहरूले पत्ता लगाएको भन्दा पनि त्यो स्वयं भगवान शिवले त्यसभित्र औषधीय गुण छ, यो औषधीय गुणको रूपमा यसलाई प्रयोग गर्ने हो भनेर उहाँले प्रयोग गरेको, आफ्नो स्वास्थ्यलाई, आफ्नो शरीरलाई स्वस्थ बनाएको घटनासँग यसलाई जोड्न सकिन्छ। न कि यसबाट खाएर अनि लम्पट भएर नसाखोर भएर नसाबाजी गरेको त्यो होइन। यो जस्तो तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, जस्तो विशेष गरेर गाँजा धतुरो भाङहरूलाई प्रयोग गर्ने कुरामा पछिल्लो समय त अब शिव भक्तका नाममा या भनौँ आजको दिनमा चाहिँ गाँजा खानुपर्छ भन्ने एउटा प्रचलन नै बसेको जस्तो देखिन्छ, जसले गर्दाखेरि बिस्तारै उनीहरू या जहाँ त्यो गाँजा सेवन गर्ने व्यक्तिहरू कुलतमा फसेको समस्याहरू पनि देखिन्छ। बिस्तारै उनीहरूलाई त्यो बानी बस्न थाल्ने अवस्था पनि छ। यसको दुरुपयोग भयो समयक्रममा समयक्रममा यो दुरुपयोग भएको हो। र गाँजा धतुरो भनेको जडीबुटीभित्र पर्ने कुराहरू हुन्, त्यो बेला नै त्यो पत्ता लागेको रहेछ। आज विज्ञानले पनि यसलाई सिद्ध गरेको छ र त्यसभित्र औषधीय गुण छ भनेर त्यो बेला शिवले पत्ता लगाएको भनेर बुझ्न सकिन्छ। र अब यसको दुरुपयोग यो विकृतिका रूपमा पछि प्रचलनमा आयो, मानिसहरूले यसलाई दुरुपयोग गरे, यसलाई नसाको रूपमा, शरीरलाई नाश गर्ने रूपमा, यसलाई जीवनदानका रूपमा होइन, यसलाई नाशवान वस्तुका रूपमा यसलाई प्रयोग गरियो। त्यो आफैमा यो बेठिक कुरा थियो। यसलाई कानुनले पनि नियन्त्रण गर्न सकेन। यसलाई मानव प्रवृत्तिमाथि जो अहिलेका आएका युवाहरूमा त डरलाग्दो गरी यो प्रवेश गर्न थालेको छ। यसलाई समयमै हामीले सचेतनापूर्वक यसलाई नियन्त्रण गर्न सकिएन भनेपछि हामीले बुझाउन सकेनौँ। हाम्रो यो कमजोरी हो। भनेपछि अब शिव दर्शन या भनौँ यो शिवरात्रिलाई विशेष गरी कसरी मनाउनु पर्ने हो त्यसो हो भने तपाईँको भाषामा? होइन, शिवरात्रिलाई त ध्यानका हिसाबले, प्रार्थनाका हिसाबले, पूजाआजाका हिसाबले यसरी मनाउँदा मनमा शान्ति आउँछ र शिवको वास्तवमा महिमा बुझ्नलाई त शिव दर्शन, यो जुन हाम्रो आध्यात्म दर्शनभित्रको सबभन्दा ठुलो दर्शन हो। र यो दर्शन कहाँबाट सुरु हुन्छ भन्दा यो समन्वयको दर्शन हो। यो आफैमा यसमा सहिष्णुता छ, यसमा समन्वय छ, यसमा प्रेम छ, यसमा घृणा छैन। त्यत्रो दक्ष प्रजापतिले आफ्ना ज्वाइँप्रति घृणा गर्दा तर उहाँले चाहिँ त्यसको आफूले प्रतिवाद नगरेको, सहनशील भएर श्रीमती आफ्नो चाहिँ अगाडि त्यो अग्निकुण्डमा गएर होमिदा त्यो लास बोकेर ठाउँ ठाउँमा लास पतन हुने गरी हिँडेको र उहाँले त्यो प्रतिवाद नगरेको, उहाँले चाहिँ त्यसलाई बदला नलिएको,
र जहाँ जहाँ गए ती चाहिँ ठाउँहरू ती पीठहरू बने, शक्तिपीठहरू बने। त्यसरी उहाँको त्यो दर्शनबाट के बुझिन्छ भने यो सहिष्णु दर्शन हो, यसमा चाहिँ प्रेम छ, यसमा सद्भाव छ, यसमा समन्वय छ भन्ने कुरा बुझिन्छ। र आफैमा पनि के हो भने जस्तो एउटा शिवको जो स्वरूप बनाइएको छ त्यसमा माथि जटा छ, जटा भनेको जङ्गल हो र त्यहाँबाट पानी झरेको छ, जल झरेको छ, यहाँ विभूत छ, जल विभूतमा आउँछ। यो विभूत भनेको अग्निको स्वरूप हो। जल र अग्नि त एक अर्काका विपरीत तत्त्व हुन्, एकले अर्कोलाई नाश गर्छन् र त्यो पनि त्यहाँ मिलेको छ। जल पनि छ, विभूत पनि छ, त्यहाँ पनि समन्वय देखिन्छ। र मान्छे र सर्प एक अर्काका विरोधी तत्त्व हुन्। सर्पको विषले मान्छे मर्छ र सर्प पनि छ, मानिस पनि छ। अनि तल बसा छ, यानि कि त्यो गोरुमाथि सवार छ शिव र त्यहाँ बाघको छाला छ, बाघ पनि छ। बाघ र गोरु एकअर्काका विपरीत तत्त्व हुन्, त्यहाँ पनि समन्वय छ। र यसरी विपरीत तत्त्वहरूलाई सँगै राखेर समन्वयात्मक ढङ्गले जान सक्ने, रहन सक्ने संसारमा यही एउटा समन्वय हो। सबै विपरीत तत्त्वहरू पनि आपसमा झगडा पनि गर्छन्, यिनी मिल्न पनि सक्छन् र यसैको सन्तुलनबाट दुनियाँ चल्नुपर्छ भन्ने शिक्षा त शिव दर्शनले दिएको शिक्षा हो नि त। हो, यो समन्वयको दर्शन, यो समन्वयको सिद्धान्त शिव सिद्धान्त हो र यो आध्यात्मवाद हो। यो आध्यात्मवाद आफैमा के हो भने अति वैज्ञानिक छ। तर प्रकारान्तरमा यो वैज्ञानिक आध्यात्मवादलाई अनि यसलाई विकृत बनाउँदै भाग्यवाद, परलोक, यहलोक, तेरो भाग्यमा मेरो भाग्यमा, यी सब कुराहरू पछि आएर बनाइएका कुराहरू भए र ती कुराहरू ओझेलमा परे। जसको सत्यता थियो, जसमा वैज्ञानिक आधार थिए, जसलाई समाजले अनुसरण गर्दै जानुपर्ने थियो समाज विकासको क्रममा, तर त्यो कुरा चाहिँ त्यसरी बोक्न सकिएन। बल्कि चाहिँ ती नचाहिने कुराहरू र वर्गीय स्वार्थहरू त्यसमा जोडेर मानिसहरूले त्यसलाई प्रयोग गरे, आफ्नो सहजताका लागि व्याख्या गर्दै गए। शिव भगवानको चाहिँ भनौँ न आदि र अन्त्य हुँदैन भनिन्छ र हामीले स्वस्थानीमा पनि सुन्छौँ शिवको महिमा। त्यहाँनिर भनौँ न जस्तो सुकै अप्ठ्यारो परे पनि या जस्तो सुकै नराम्रो काम गरेका मान्छेहरूले पनि भक्ति दर्शनमा या शिव दर्शनमा, शिव भक्तिमा चाहिँ मन लगायो भने शिव प्रसन्न हुने भन्ने देखिन्छ। अहिलेको अवस्थामा हाम्रा दिदीबहिनीहरू, आमाहरू विशेष गरेर अझ भनौँ व्रत बस्ने चलन पनि छ। उहाँहरू चाहिँ शारीरिक कष्ट भोगेर व्रत बस्नुहुन्छ। स्वच्छ मनले भनौँ न चाहँदाखेरि, शिव दर्शन गर्दाखेरि त्यो मनमा चाहिँ आत्माबाटै भनौँ न एकदमै स्वच्छ भएर कामना गर्दाखेरि व्रतै बस्नुपर्ने हुन्छ या सफा मनले शिवलाई सम्झिने पनि पर्ने हो? होइन, यो कस्तो छ भने अहिले विज्ञानले के कुरा देखायो भने पेटलाई 16 घण्टा खाली गर्नुपर्छ भने। त्यो चाहिँ यो इन्टरफास्टिङ भनेर भन्यो त्यसलाई। यो बिचको यसलाई यो फास्टिङ गर्यौ भने तिम्रो स्वास्थ्य राम्रो हुन्छ भनेर विज्ञानले भन्यो। आज यो व्यापक रूपमा स्वास्थ्य विज्ञानको क्षेत्रमा ठुलै एउटा ल्याएको छ यसले र आज मानिसहरूले त्यसलाई अपनाउँदैछन्, डाक्टरहरू त्यसलाई चाहिँ एडभोकेसी गर्दैछन्। र हामी पनि के मान्छौँ भने यो त आजको कुरा त होइन रहेछ त, यो त पौराणिक कालदेखि नै यो पुराणमा पनि यो व्यवस्था थियो र मानिसहरूले ईश्वरीय भक्तिको आधारमा, ईश्वरीय चाहिँ प्रार्थनाको आधारमा आफूलाई फास्टिङ राख्ने, शुद्ध शरीर बनाएर शुद्ध मन वचनबाट भगवानको पूजाआजा गर्ने यो चलन त पुरानो चलन हो त। र त्यो पुरानो चलनभित्र रहेका ती वैज्ञानिक, ती सूक्ष्म ती कुराहरूलाई मानिसले किन छोड्यो? र यसलाई वास्तवमा भन्ने हो भने म देख्छु क्रिस्चियनहरू आफ्नो पूजाआजा गर्न खानपिन गरेर मजाले अनि सुट टाई लगाएर अनि प्रार्थना गर्न जान्छन् चर्चमा सन्डेको दिनमा। अनि मुस्लिमहरू पनि
आफ्नो टन्न खानपिन गरेर हात खुट्टा धोएर अनि त्यसपछि मस्जिदमा जान्छन् नमाज पढ्न। उनको टाइम हुन्छ त्यो नमाज पढ्ने, त्यो नमाज पढ्न त्यो टाइममा जान्छन्। अनि बौद्धिस्टहरू आफ्नो गुम्बामा जान्छन् र उनीहरूले पनि त्यहाँ आफ्नो प्रार्थना गर्छन्। तर हिन्दू धर्ममा हिन्दूहरूले वास्तवमा प्रार्थना गर्ने, पूजा गर्ने भनेको एकदम फास्टिङमा हो, बिहान सबेरै हो। तपाईँले देख्नुभयो भने लखनऊ का शाम और सुबह का बनारस भन्ने एउटा चलन छ र बिहान चाहिँ सबेरै बनारस खुल्छ र घन्टाहरू बजेको तपाईँले सबै प्रसादहरूका ती मिठाई दुकानहरू खुलेको, चिया पसलहरू खुलेको, मानिसको गतिविधि बढेको तपाईँले बनारसमा देख्नुहुन्छ बिहान बिहानै सबेरै। र त्यो बडो सुन्दर लाग्छ। त्यति बेलाको एउटा ब्रह्म मुहुर्त भित्रको मानिसको चहल पहल, त्यसभित्रका क्रियाकलापहरू र त्यति बेला मानिसले लिने श्वास प्रश्वास सबै अक्सिजनको चाहिँ मात्रा राम्रो हुन्छ भनेर विज्ञानले भन्छ शुभ मुहुर्तको टाइममा। र वास्तवमा चाहिँ यो फास्टिङ गरेर खाली पेट अनि चाहिँ शुद्ध मनबाट एकाग्र भएर भगवानको आजा पूजा आराधना गर्दा त त्यो स्वास्थ्यका दृष्टिकोणले त अति उत्तम भयो त। त्यो त ठुलो एउटा एक्सर्साइज भयो त, ठुलो उसको योगा भयो त त्यो। त्यसबाट उसले स्वास्थ्य लाभ जति गर्छ नि त्यो अदृश्य रूपमा त्यो अतुलनीय छ। त्यस कारणले यो जुन हाम्रा हिजोका जुन चाहिँ फास्टिङ बस्ने, आजा पूजा गर्ने, ध्यान गर्ने, व्रत गर्ने जुन कुराहरू थिए ती वैज्ञानिक थिए। त्यसलाई अवैज्ञानिक भन्न मिल्दैन। त्यो गरेको राम्रो हो र आज पनि गर्नेहरूले राम्रो गरिरहेका छन् र यो भोलि पनि यो कायम रहनुपर्छ भन्छु म। यो धार्मिक आस्थाका विषयमा हामी त्यति धेरै गहिरो रूपमा नजाउँ, किनभने मानिसहरूको आफ्नो आफ्नो विचारहरू रहन्छन्। विशेष गरेर मलाई कस्तो लाग्छ, कहिलेकाहीँ तपाईँलाई कस्तो लाग्छ त्यो विषयमा पनि जान्न खोजिरहेको छु। हामी धर्मसँग मानवीयता जोड्न सकेनौँ कि भन्ने कुरामा प्रसङ्ग ल्याउँदैछु। विशेष गरेर यतातिर हामी मानवलाई चाहिँ अप्ठ्यारो परेका नागरिकलाई सहयोग गर्नुपर्छ, अप्ठ्यारो परेका मानवहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, धर्मले त्यो कुराहरू सिकाउँछ भनिन्छ। तर आफूले चाहिँ अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहयोग नगर्ने या भनौँ मनमा चाहिँ विभिन्न किसिमका पापहरू भनौँ न, त्यो किसिमको पापहरू राखेर उनीहरूलाई चाहिँ स्वार्थ राखेर प्रयोग गर्न खोज्ने, तर फेरि हामी भगवानलाई चढाउनका लागि विभिन्न किसिमका कुराहरू गरिरहेका हुन्छौँ। यो धर्म र मानवीयता अलग अलग चिज हुन् या हामीले त्यसलाई जोड्न सकेनौँ भन्ने लाग्छ तपाईँलाई? होइन, धर्म वास्तवमा धारण गर्ने कुरा हो। यो शास्त्रमा धर्मलाई धारणको वस्तु, धारण गर्ने कुरालाई धर्म भनिएको छ। र हिन्दू भन्ने कुरा त हामीले 2019 सालबाट संविधानमा लेखेपछि आएको हो, नत्र यो सबै सनातन हो। हाम्रो जे चलिआएको छ नि त्यो सनातन यो धर्म हो। र यसभित्र चाहिँ खास गरेर यसलाई भन्दाखेरि त डिफिनेसनको हिसाबले त यो दर्शन हो, यो आध्यात्म दर्शन नै हो। जति पनि हामी धर्मका कुराहरू गरिरहेका छौँ, अथवा चाहे त्यो शिवपुराणदेखि लिएर तपाईँको गीतादेखि लिएर यता आएर कृष्णचरित्र मानसदेखि लिएर जति पनि हाम्रा धार्मिक ग्रन्थहरू हामीले देख्छौँ यी सबै आध्यात्ममा आधारित छन्। यसको समग्र नाम आध्यात्म दर्शन हो। र यसको हामीले छलफल गरिरहँदा, यो विषयमा कुरा गरिरहँदा वास्तवमा आफ्नो आफ्नो आस्था मानिसहरूले राखेर यसको प्रयोग गर्दै धारण गर्दै जाने कुरा, यसलाई अस्वाभाविक रूपमा कसैले बुझ्नुपर्ने जरुरतै हुँदैन। र म त के भन्छु भने यो एउटा नैतिक आधार पनि हो। जो आध्यात्ममा दिएका जुन नैतिक कुराहरू छन्, मानिस इमान्दार हुनुपर्छ, यस्तो गर्यो भने पाप हुन्छ, यो धर्म हो, यो पाप हो, यो कर्म हो, यो कुकर्म हो जस्ता कुराहरू धार्मिक आध्यात्मले जो सिकाइरहेको छ मानिसको जीवनमा, र यसबाट त मानिसहरूलाई नोक्सान त के भयो? यसले त मानव जीवनलाई त फाइदा पुर्यायो नि, मानव समाजलाई त अहिले पनि फाइदा पुर्यायो नि। त्यस कारणले मानव सभ्यताले जहिले पनि के आफूलाई फाइदा हुने कुरा नै ओन गरेको छ। त्यस कारणले यो पनि ओन गरोस्, यसबाट त सबैको कल्याणै हुन्छ।
त्यस कारणले जे कुराहरूबाट मानव जीवनलाई फाइदा छ, जे कुराले सभ्यतालाई हामीलाई बल पुगेको छ, हाम्रो संस्कृतिलाई समृद्धि हुन मद्दत पुगेको छ। किनभने आज हामी ठुल्ठुला कुरा गर्छौँ, राष्ट्रियताका पहिचानका कुरा गर्छौँ नि, यो पहिचान र राष्ट्रियता भन्ने पनि त यी धर्म संस्कृतिसँग जोडिएका कुराहरू छन् नि त। योभन्दा पृथक त समाज हुँदैन। समाज त धर्म संस्कृति, यसका भाषा सभ्यता र सबै सँग जोडिएको मानव जीवन हो नि त, ढुङ्गा माटो त होइन। त्यस कारणले यो सजीवन कुरा हो, यो सजीवन कुरा हो र यो अविरल रूपमा चलिरहने विषय पनि हो। अब थप अरू प्रसङ्गहरूतिर जान्छु। तपाईँ अघि पनि भनिसक्नु भएको छ, एउटा कम्युनिस्ट पार्टीको नेता पनि र एउटा भौतिकवादी चरित्र अँगाल्ने क्षेत्रसँग हुनुहुन्छ। मार्क्सले चाहिँ धर्मलाई अफिम भनेर कुराकानी गरेको तपाईँ प्रसङ्ग पनि पाउनुहुन्छ। अब तपाईँ आफै पनि फेरि यति धेरै धार्मिक रूपमा ज्ञान राख्नुहुन्छ, विभिन्न ठाउँमा, अघि मैले पनि भने विभिन्न ठाउँमा तपाईँ चाहिँ यस विषयमा प्रचारभन्दा पनि कुराहरू राख्नुहुन्छ। अब तपाईँलाई चाहिँ नागरिकहरूले, तपाईँकै पार्टीका मानिसहरूले, कम्युनिस्ट क्षेत्रका वर्गका मानिसहरूले चाहिँ कस्ता खालका प्रतिक्रिया जनाउँछन् यो कहिलेकाहीँ यस्तो कुराहरू उठ्दै गर्दाखेरि? होइन, मैले मेरो त्यस्तो कमेन्ट हुँदैन, म प्रति त्यस्तो नकारात्मक कसैको कमेन्ट हुँदैन। उहाँले अध्ययन गर्नुभएको छ, जान्नु भएको छ भनेर साथीहरूले सम्मानै गर्नुहुन्छ। त्यस्तो नकारात्मक टिप्पणी या कमेन्ट म प्रति छैन, किनभने म त्यो पाखण्डमा विश्वास गर्दिनँ र म चाहिँ त्यो सो गर्दिनँ फेरि। र मैले जे आफूसँग छ त्यो कुरा म बाँड्छु, दिन्छु, दिन चाहन्छु। मेरो त्यो बानी भएको हुनाले म प्रति त्यस्तो आपत्ति, त्यस्तो चाहिँ कसैले कमेन्ट गरेको मैले पाएको छैन। अब तपाईँको बाल्यकालतर्फ जान्छु। अर्घाखाँचीमा जन्मिनु भयो। हजुर। कस्तो थियो बाल्यकाल? मैले होस सम्हालेपछि राम्रै थियो। मेरो बुवा मुख्य जिम्माल हुनुहुन्थ्यो गाउँको। हाम्रा दुईटा आमाहरू हुनुहुन्थ्यो, म जेठीपट्टिको कान्छो छोरा थिएँ। दाईहरू लाउरे हुनुहुन्थ्यो। अनि बेला बेलामा विदेशबाट आउँदा सरसामग्रीहरू, लत्ता कपडाहरू, पैसाहरू लिएर आउनुहुन्थ्यो। हामी रमाउँथ्यौँ, खान्थ्यौँ, डुल्थ्यौँ। र मेरा दाजुहरूले आधुनिक शिक्षा पढ्न पाउनु भएन। त्यो बेलाको साक्षर शिक्षा मात्रै पढ्ने, साक्षर हुने, अक्षर चिन्ने मात्रै हुन्थ्यो त्यो बेलाको जमानाको। तर मेरो टाइममा आउँदा स्कुल खुलिसकेका थिए र म स्कुल पढ्ने मौका पाएँ। र मैले हाई स्कुल त्यही अर्घाखाँचीबाटै गरेँ। त्यसपछि म इन्टर पढ्न बनारस गएँ र त्यसपछि मैले उच्च शिक्षा यता आगराबाट गरेँ। र मैले अर्घाखाँचीमा म पढ्दाखेरि म कम्युनिस्ट भएँ। अर्घाखाँचीबाट सुरु भयो यात्रा। अनि मेरो घर त काङ्ग्रेसको घर थियो। मेरा बा काङ्ग्रेस हुनुहुन्थ्यो। हाम्रो काशीनाथ गौतम हाम्रो आदर्श काङ्ग्रेसका ठुला नेता हुनुहुन्थ्यो र उहाँका फलोवर हुनुहुन्थ्यो मेरो बुवा। र हामी सुरुमा त हामी पनि काङ्ग्रेसै थियौँ, नेभी सङ्घ ठिक हो भन्थ्यौँ। पछि अध्ययनको क्रममा अब हामीले यो कम्युनिस्ट पार्टी, यसको दर्शन, यसको सिद्धान्त, यो गरिब मैत्री छ, यो सर्वहारा मैत्री छ, गरिबलाई माथि उठाउने कुरा गर्छ र यसले समाजवाद ल्याउँछ, बराबरीको सिद्धान्त छ, यसको भाइचाराको सिद्धान्त छ र यसले विश्वमा शान्ति ल्याउँछ, यो राम्रो हो भन्ने कुरा जब बुझ्न थालियो त्यसपछि कम्युनिस्ट भइयो। कम्युनिस्ट भएपछि अब त्यसैको अध्ययन, त्यसैप्रति अलिकति आफ्नो आस्था अनुसारको योगदान हुन थाल्यो। किशोरावस्थामा तपाईँले आजको अवस्था या भनौँ राजनीतिक क्षेत्रसँग आउँछु भन्ने लाग्थ्यो या त्यतिखेर देखेको सपना जीवन जब अब अलिकता जीवनलाई अगाडि बढाउनु पर्छ भन्दै गर्दाखेरि तपाईँको लक्ष्य, चाहना, सपना के थिए त्यतिखेर? होइन, हामी त किशोर अवस्थामा म जति बेला कम्युनिस्ट भएँ, अब क्रान्ति हुन्छ, अब क्रान्ति गरिन्छ, क्रान्तिको निम्ति म एउटा योद्धा हो र म मारिन पनि सक्छु, म शहीद पनि हुन सक्छु, म फेरि विजेता पनि हुन सक्छु। दुवै कुरा मेरो अगाडि छन् र म निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ, दृढतापूर्वक भन्ने बुझाइबाटै अगाडि बढिएको थियो त्यो अवस्थामा।
अन्य क्षेत्रहरूमा पछि जस्तो यो राजनीति बाहेक अरू क्षेत्रमा पनि संलग्न हुनुभयो बिचमा? भइयो। अब आफ्नो जीवनयापनको निम्ति त अब विभिन्न व्यवसायहरू कामहरू त गर्नै पर्यो, गरियो। तपाईँले त्यतिखेर देखेको राजनीतिक या बुझेको राजनीति र तपाईँले पढ्दै गर्दाखेरि अध्ययन गर्दै गर्दाखेरि कम्युनिस्ट क्षेत्रतिर आइरहँदाखेरि अहिलेको अवस्थामा कम्युनिस्ट या भनौँ यो राजनीतितर्फ नागरिकहरूको अलिकता वितृष्णा देखिन्छ, किन होला? होइन, यो कस्तो भने राजनीति भनेको मुख्य नीति नै हो, राज्यको नीति नै हो राजनीति, र यसैले सबै कुरा सञ्चालन गर्ने हो राजनीतिले नै। तर अब राजनीति सधैँभरि सजिलो र सिधा हुँदैन, यो घुमाउरो पनि हुन्छ, कहिलेकाहीँ अप्रिय पनि हुन्छ, र कहिलेकाहीँ एक्सिडेन्टहरू पनि हुन्छन्। र नेपालको राजनीतिमा यस्ता धेरै कुराहरू हुँदै आए, र यो राजनीतिको एउटा मात्रै सेक्टरले एउटा मात्रै फ्याक्टरबाट सबै कुराको निर्णय हुन्न, यसमा धेरै कुराहरू जोडिनुपर्छ। अब हाम्रो सांस्कृतिक अवस्था, हाम्रो सामाजिक अवस्था र जनताको चेतना स्तर, सबै कुरा हामी अलि पछाडि नै छौँ। त्यस कारणले हामीले पढेको, हामीले चाहेको र हामीले जानेको सबै चिज हाम्रो अगाडि छैन, र त्यस कारणले हाम्रा अपेक्षा र हाम्रो वास्तविकताका बिचमा अन्तर्विरोध छ। अब यो वास्तविकता यही हो, यथार्थ, यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ, यसलाई सामना गर्नुपर्छ हामीले। तर चाहना चाहिँ असाध्यै सुन्दर र राम्रा छन्, र यसबिचमा हाम्रो ग्याप छ। त्यस कारणले यी समस्याहरू देखिएका हुन्, कतै निराशा कुण्ठा यसबाट उत्पन्न हुन्छन्। तर त्यति धेरै नराम्रो, त्यति धेरै निराशाजनक स्थिति छैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेपछिको दिनमा आजको विकासको जुन एउटा सूचाङ्कलाई यदि हेरियो भने, मानव विकासको सूचाङ्क होस् या आर्थिक विकासको र भौतिक विकासका कुराहरूलाई हामीले हेरौँ, सबै क्षेत्रका विकासहरूमा एउटा राम्रो प्रोग्रेस भएको पाइन्छ। त्यो तथ्याङ्कले बताउँछ। मैले यो त्यो भनेर कुनै भौतिक रूपले इन्डिकेट गर्न पर्ने पनि मैले देख्दिनँ। यो के अरे भेरी डाइभर्सन भनेर मैले किन भन्न पर्यो र? अथवा सिक्टा सिँचाइले पानी दिएको कुरा मैले किन भन्न पर्यो र? विकास भनेर यो देखाउनै परेन, यो जनताले आफै अनुभूत गरेका कुराहरू हुन्। तर मैले के मात्रै भन्न खोजेको भने सूचाङ्कहरू यस्ता छन् जो हाम्रा जिडिपीहरू यसरी माथि उठिरहेको छ, यसबाट के बुझिन्छ भने निराशाजनक स्थिति छैन, त्यतातिर सङ्केत गर्दैन। भनेपछि नागरिकहरूमा त्यसो भने वितृष्णा छैन तपाईँले भन्ने भने? छैन, वितृष्णा किन हुनु? राजनीतिप्रति, नेताहरूप्रति छैन। चित्त नबुझ्न सक्छ, असहमति रहन सक्छ। असहमति त लोकतन्त्रमा अनिवार्य छ। सबै कुरामा सहमति भयो भने त लोकतन्त्रै भएन नि। असहमति र सहमतिका बिचको अन्तर्विरोध, यसैलाई सही रूपले सञ्चालन गरेर लोकतन्त्र मजबुत हुन्छ। नागरिकहरूको दैनिक जीवनमा पनि राजनीतिले महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था छ पछिल्लो समय। अब यो वर्तमान समयमा घटेका घटनाक्रमहरूलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? होइन, अब केही अप्रिय र असाध्यै नराम्रा घटनाहरू पनि घटेका छन्, र यस्तो नभइदिए हुन्थ्यो भन्ने हो चाहना। तर घटेपछि त्यस घटनाको छानबिन गर्ने, दोषीलाई कारबाही गर्ने र आइन्दा यस्ता घटनाहरू अब नदोहोरिउन् भनेर राज्य सचेत हुने कुरातिर बढी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। त्यतापट्टि अलि सबैको ध्यान आकृष्ट भएको छ, सबैले त्यसलाई महत्त्व दिएका छन्। यसबाट ती निराकरण हुँदै जान्छन् भन्ने विश्वास हो। तपाईँले अब यो राजनीतिलाई बुझ्दै गर्दाखेरि, भन्दै गर्दाखेरि तपाईँको एउटा प्रसङ्ग मैले जोड्न छुटाएछु, वैवाहिक प्रसङ्ग थोरै कोट्याउन चाहन्छु। जीवन सम्बन्ध या महिला या भनौँ न, जो एउटा हामी अघि तपाईँले आध्यात्मिक कुरा जोड्दै गर्दाखेरि भनौँ, आफ्नो जीवन सहयात्री चाहिँ कसरी छान्नुभयो? होइन, म चाहिँ इन्डियामा जागिर खान्थेँ। म एउटा इन्डियाको नर्सिङ होममा म सर्भिस गर्थेँ। त्यो बेला मेरो 300 रुपियाँ तलब थियो। महिनामा 1 महिना छुट्टी हुन्थ्यो। त्यो प्राइभेट नर्सिङ होम थियो। हप्तामा 1 दिन छुट्टी हुन्थ्यो, वर्षमा 1 महिना छुट्टी हुन्थ्यो। र म त्यो
उसमा काम गर्थेँ। त्यो काम गर्ने क्रममा त्यहाँ एउटा नेपाली परिवारसँग मेरो बरेलीमा भेट भयो। मेरो एकजना साथीको भान्जी हुनुहुँदो रहेछ। उनीहरूको दिदी भिनाजु कहाँ हामी गएको बेला त्यहाँ चाहिँ एकजना भान्जी हुनुहुन्छ भनेर उनले भनेका थिए। मैले हेरेपछि मलाई मन पर्यो, ल बिहा गर्नु पर्यो भनेर मैले प्रस्ताव राखेँ। उहाँले चाहिँ हुन्छ भन्नुभयो। अनि हामीले माग्यौँ। अनि पछि 1 वर्षपछि त्यति बेला उनले 10मा पढ्दै थिइन्। अनि पछि चाहिँ 10 क्लासको परीक्षा दिएपछि पास गरेपछि अनि हामीले विवाह गऱ्यौँ। हाम्रो विवाह भयो, आगरामा भयो त्यो विवाह। र तपाईँ यहाँसम्मको यात्रामा जीवन सहयात्रीको यात्रा यो भनौँ न यो यात्रामा चाहिँ तपाईँले थुप्रै उतार चढावहरू जिन्दगीमा भोग्नु भएको छ। नारीको सहयोग, साथ, हौसलाले एउटा पुरुषलाई सफल बनाउँछ भनिन्छ। तपाईँलाई चाहिँ कस्तो? साँचो कुरा हो त्यो। सायद मलाई मेरो मिसेसको साथ हुन्न थियो भने सायद म यो ठाउँसम्म पुग्दिन्थेँ होला कि। अब यहाँ मलाई पुग्नको निम्ति मेरो परिवारको ठुलो साथ सहयोग छ। अब थोरै राजनीतिक प्रसङ्ग जोडौँ न। तपाईँको निर्वाचन क्षेत्र बाँके क्षेत्र नम्बर 1 होइन? अहिलेको अवस्था र तपाईँ त्यतिखेर निर्वाचित हुँदै गर्दाको अवस्थामा केही परिवर्तन आएको छ? धेरै परिवर्तन आएको छ। अहिले त्यति बेला संविधान थिएन देशमा, अस्थिरता थियो, अन्यल थियो। अनि अहिले देशमा संविधान छ। त्यो संविधान बमोजिम 3टा सरकार छन्। 3टा सरकारले काम गरिरहेका छन्। स्थिरता छ र मानिसको सेवा डेलिभर भइरहेछ। र अहिले अब घर घरमा सरकार छ, वडा वडामा सरकार छ र मानिसहरूले सुविधाजनक ढङ्गले यातायातहरू अलिकति अप्ठ्यारा थिए, कहीँ पुल बनेका थिएनन्। अनि धेरै गाह्रो थियो त्यो बेला म चुनाव लड्दाखेरि त। हाम्रो कति गाडी फसेर चाहिँ ट्र्याक्टर ल्याएर तानेर चाहिँ हिँड्नु पर्थ्यो हाम्रा प्रचारका गाडीहरू। अहिले त्यो अवस्था छैन। अहिले मजाले चाहिँ गाडी चढेर निर्वाचन क्षेत्रका सबै ठाउँमा पुग्न सकिन्छ। बाटो राम्रो बनेको छ। अनि कति ठाउँमा त हामी पैदल हिँडेका छौँ गाडी नभएर, गाडी हिँड्न नसकेर। ती ठाउँमा आज हामी मजाले गाडी चढेर जान सक्छौँ। बत्ती थिएन, टुकी बालेर उज्यालो बनाएका ती घर आँगनहरूमा हामी बसेर छलफल गर्थ्यौँ साँझमा। त्यो ठाउँमा आज बत्ती बलेको छ। ती रुखा सुखा खेतहरू हुन्थे जहाँ मानिसहरूले बडो मुस्किलले वर्ष दिनसम्म खाने खेती तयार गर्न सक्दैनथे, उत्पादन गर्न सक्दैनथे। आज त्यहाँ कुलो बन्दैछ, सिँचाइको व्यवस्था हुँदैछ र वर्षेनी बाढीले चाहिँ अक्रान्त हुन्थ्यो। राप्तीको बाढीले नदी वारी र पारीका बस्तीहरू, ती ठाउँमा आज तटबन्धले मानिसलाई सुरक्षित महसुस बनाइरहेको छ। धेरै फरक छ हिजोको मेरो निर्वाचन क्षेत्र र आजको निर्वाचन क्षेत्र। तर अझै गर्न बाँकी छन्, अझै अपुरा कामहरू छन्। त्यसकारणले एकपटक फेरि त्यो जनताको अधुरो र अपुरो कामलाई पुरा गर्न मलाई मन छ। र त्यसो गरियो भने यो निर्वाचन क्षेत्र, मेरो क्षेत्र, म बसेको क्षेत्र एउटा समृद्ध क्षेत्रको रूपमा, एउटा खुशहाल क्षेत्रको रूपमा अगाडि आउन सक्छ। नागरिकले एउटा सक्षम नेतासँग कस्ता कुराहरूको अपेक्षा गर्दा रहेछन् जस्तो लाग्छ तपाईँलाई? यो आफ्नो कार्यकाल जीवनकालमा तपाईँले जुन सङ्घर्ष गर्नुभएको छ। होइन, उहाँहरूले चाहेको त वास्तवमा आफ्नो जीवनको विकास हो। छोराछोरीले राम्रो पढ्न पाउन्, बिरामी हुँदा औषधि उपचार पाइयोस्, अनि अप्ठ्यारोमा सजिलो बनोस् र अन्याय नहोस्, न्याय होस्। धेरै कुरा चाहेको छैन मान्छेले। मान्छेले अरू त सबै आफै गर्छ नि। जो राज्यबाट पाउने कुराहरू सहज हुन् त्यो कुरा नेताबाट अपेक्षा गर्छ। किनभने उसको पहुँच राज्यसम्म हुँदैन। उसले नेतालाई भन्छ। कहीँ पुलिसले केही अनुसन्धानको क्रममा पुलिसले चाहिँ कसैलाई समात्यो भने पहिला चाहिँ उसले फोन गर्ने भनेको नेतालाई हो। नेतालाई फोन गर्छ र मलाई यसरी पुलिसले यसरी समात्यो, अथवा उसले मैले यो गरेको थिएन,
मलाई यसरी अनाहकमा पुलिसले दुःख दिँदैछ भन्ला या के भन्ला तर अब पुलिसको काम अनुसन्धान गर्ने हो उसले अनुसन्धान राम्रोसँग गर्नु पर्यो हाम्रो काम अनुसन्धानलाई दखल गर्ने पनि होइन उसलाई टर्चर गर्ने पनि होइन गल्ती नै भएको रहेछ भने टर्चर त गर्न पाइँदैन नि हाम्रो कानुनले हाम्रो संविधानले कसैलाई पनि टर्चर गर्न दिँदैन तर फेरि नराम्रो काम गरेका ठाउँमा पनि नेताहरूले छुटाउनका लागि प्रयास गरिरहेका हुन्छन् अनावश्यक दबाब दिए भन्ने कुरा त आइरहन्छ नि फेरि अब नेता भनेपछि अब अरूले के गर्छन् अरूको त म जिम्मा लिन सक्दिनँ तर मलाई थाहा छ कि मैले कहिल्यै पनि कुनै पनि पुलिस अफसरलाई थाना चौकीलाई ल यो मान्छे मेरो हो अथवा यसलाई चाहिँ छोडिदिए यसको गल्ती भए पनि यसलाई चाहिँ छोडिदिए भनेर मैले कहीँ पनि दबाब दिने कुरा गर्दिनँ र बरु चाहिँ मैले जहिले पनि भने हुन्छु पुलिसले अनुसन्धान गर्दा कुनै पनि आग्रहबाट गर्न हुन्न किनभने पुलिसलाई त कहीँबाट रिपोर्ट आउँछ कहीँबाट दबाब आउँछ रिपोर्ट आउने कुरा सही छ दबाब आउने कुरा बेठिक छ के कहीँबाट पुलिसलाई दबाब आएर दबाब अनुसार यदि पुलिसले काम गर्न थाल्यो भने त्यहाँ अन्याय हुन्छ त्यहाँ न्याय हुनको निम्ति पुलिस स्वतन्त्र बसेर मुक्त ढङ्गले उसले अनुसन्धान गर्न पाउनुपर्छ त्यसको निम्ति हामीबाट कहिले पनि त्यस्तो हुँदैन मैले गरेको छैन पछिल्लो समयमा दुई पार्टी एकीकरण भइसकेपछि र अहिले सर्वोच्चको फैसला निर्वाचन आयोगको निर्णय सँगसँगै जोडेर आइरहँदाखेरि अब फेरि राजनीतिक दलहरू पुरानै अवस्थामा फर्किसकेको अवस्था छ पार्टीभित्रैकै गुट उपगुटहरूमा पनि विभाजन हुने अवस्था देखिसकेको अवस्था छ नागरिकहरूले नेताहरू कहिल्यै पनि सुध्रिन सकेनन् भनेर पटक पटक गुनासो गरिराख्नुहुन्छ तपाईले एकदमै सबै कुरा राम्रो भएको छ भनेर अघि पनि चर्चा गर्दै हुनुहुन्थ्यो यो नागरिकहरूले नेताहरू नसुध्रिएको देख्नुको कारण चाहिँ के रहेछ हैन अब नेता नसुध्रिएको भनेर नागरिकको पनि आफ्नो आफ्नो दृष्टिकोण होला कसैले कसैलाई नराम्रो देख्ला कसैले कसैलाई राम्रो देख्ला आफ्ना आफ्ना दृष्टिकोणहरू हुने भए नागरिक भन्ने बित्तिकै पनि सबै एकै प्रकारका नागरिक छैनन् त्यहाँ पनि रङ्ग बिरङ्गका नागरिकहरू छन् त्यसो भएर मैले के देख्छु भने नेताहरू सुध्रिने भन्दा पनि परिस्थितिले सुधार्छ तर आफ्नो स्वार्थ सत्ता केन्द्रित मात्रै हुँदाखेरि जनताका आधारभूत कुराहरू पनि पुरा हुन सकेनन् भनिन्छ नि त फेरि होइन सत्ता केन्द्रित भन्दाखेरि त के हो भने सत्ता त राज्य सत्ता हो त्यो त एउटा संविधान बमोजिम नै त्यो राज्य चल्छ र शासन त कानुन बमोजिम नै चल्ने हो कुनै कसैको इच्छा र विवेकले चल्ने चिज त यहाँ कहीँ पनि छैन संविधानले जे अर्डर गरेको छ त्यही अनुसार चल्ने हो कानुनले जे अर्डर गर्छ त्यही अनुसार चल्ने हो तर चाहिँ यो कोर्समा अब मलाई लाग्दैन त्यस्तो केही नकारात्मक कुराहरू भइरहेका छन् नकारात्मक कुरा हुन्छन् त्यस्तो लाग्दैन भनेपछि अबका युवा पिँढीहरूले राजनीतिप्रति वितृष्णा पाल्न जरुरी छैन बिल्कुल छैन उनीहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ त्यसो भने होइन विश्वास दिलाउने त त्यही हो तथ्याङ्क हेर्नुहोस् र नराम्रो भएको छ भने कमेन्ट गर्नुहोस् राम्रो भएको छ भने त्यसलाई प्रचार गर्नुहोस् अब यो राजनीतिक क्षेत्रमा तपाईँले लामो योगदान दिइराख्नु भएको छ बाँके जिल्लाको विकासका निम्ति पनि तपाईँले थुप्रै कामहरू गर्नुभएको छ सँगसँगै अब जीवन भोगाई यत्रो धेरै कुराहरू राजनीतिमा आफूले उत्सर्ग गरिरहँदाखेरि आफैले चाहिँ आफ्नो मूल्याङ्कन गर्दाखेरि मैले चाहिँ देशलाई राम्रै योगदान गरेँ जस्तो लाग्छ मलाई संविधान बनाइसकेपछि मलाई लाग्यो कि वास्तवमा राजनीतिको यात्रा जहाँबाट हामी सुरु गऱ्यौँ यहाँसम्म आइपुगेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 बनाउन पाइयो गर्व गरेँ मैले र मैले ठुलै योगदान गरेँ भन्ने मलाई लाग्यो सन्तुष्टिको आधार एउटा त्यो मलाई महसुस भयो अब बाँकेमा साङ्गठनिक हिसाबले अगाडि बढाउनका लागि तपाईँको योगदान भूमिका के रहन्छ होइन मैले पार्टीमा अझै 5-6 वर्ष सजिलैसँग सक्रियतापूर्वक काम गर्न सक्छु भनेर मैले नेताहरूलाई भनेको छु मेरो माथिको नेतृत्वलाई भनेको छु र म सक्रिय पनि छु अहिले पनि म 12-14 घण्टा अहिले पनि खट्न सक्छु खटी पनि राखेको छु त्यसकारणले अब अहिले
हामी जस्ता मान्छेहरूको यसरी खट्नुपर्ने, यो जिल्लामा खट्नुपर्ने, यो ठाउँमा गर्नुपर्ने आवश्यकता छ। यो आवश्यकतालाई म अंगीकार गर्नुहुन्छ? अंगीकार गर्छु। र अब अन्तिम चरणमा छौँ कार्यक्रमको। तपाईले समग्र जीवन आफ्नो बाल्यकालदेखि यहाँसम्मको यात्रा सुनाइसक्नु भएको छ। थुप्रै सङ्घर्षहरूबाट तपाईँ यहाँसम्म हुनुहुन्छ अहिलेको अवस्थामा। अब यो सबै कुराहरू हेर्दाखेरि जीवनलाई चाहिँ बुझाइको आधार के रह्यो, कसो रहेछ, के रहेछ जीवन भनेको? होइन, जीवन त सङ्घर्ष हो। जीवन सङ्घर्ष हो। यो हामीले त सङ्घर्षबाटै यो हामी गर्भदेखि नै सङ्घर्ष गरे नि। म हुनको लागि हजारौँ लाखौँ शुक्र किटबाट म आएको न हो। अनि जन्मेपछि पनि सङ्घर्ष गरे, प्रकृतिसँग सङ्घर्ष गरे, समाजसँग सङ्घर्ष गरे, सरकारसँग सङ्घर्ष गरे, पार्टीमै सङ्घर्ष गरे, हुँदै हुँदै अहिलेसम्म यो जीवन सङ्घर्षमै छ र अगाडि पनि सङ्घर्षै रहन्छ। तपाईँ अब अन्तिम प्रश्न, यति धेरै सकारात्मक हुनुहुन्छ, यति धेरै तपाईँको अनुहारमा जुन चमक देखिन्छ, ऊर्जावान जस्तो देखिनुहुन्छ जतिखेर पनि, के कारणले हुन्छ यस्तो कुराहरू? यो सकारात्मक कुराहरू चाहिँ कसरी चाहिँ मानिसहरूले आफूमा अवलम्बन गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ? म योग गर्छु, ध्यान गर्छु र स्वस्थ खानेकुरा खान्छु। त्यो कुराले चाहिँ प्रभाव पारेको छ जीवनलाई। हुन्छ, म आजको यो बसाइ यहीँ टुङ्ग्याउँछु। ल, धन्यवाद। सबैभन्दा पहिले हामीलाई यो यति धेरै समय उपलब्ध गराइदिनु भएको छ, यो व्यस्तताको समय बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि धेरै धेरै। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ संविधान सभा सदस्य देवराज भार ज्यूसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो? विशेष गरी शिवरात्रिको पर्वको अवसरमा पनि उहाँसँग हामीले चर्चा गर्ने कोसिस गरेका थियौँ। सबै कुराहरूलाई समेटेर अहिलेसम्मको अवस्था तपाईँहरूले सुनिसक्नु भएको छ। आजको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति दिनजेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।